है यसलाई पनि एकछिन यो उसलाई पनि अफ गरिदिनुस् एकैछिन स्क्रिनलाई शेयर स्क्रिनलाई अफ गरिदिनुस् ओके र यो तपाईहरु सबैलाई हार्दिक स्वागत छ धेरै ठूलो समूह छैन आजको हाम्रो यो प्रस्तुतिमा र अब यसको विभिन्न कारणहरु हुन सक्छन् धेरै जनाले सूचना पाए पनि हाम्रोमा एउटा के छ भने यो गरेर के फाइदा हुन्छ र मलाई हैन यो सुनेर के फाइदा हुन्छ र हैन अब मलाई कति जनालाई चाहिँ नि अब नेपालमा के स्टार्टअप गर्ने विदेश गएर पो गर्ने त भनेर तपाईको पनि होला कति जनालाई त्यो सुरु होला त्यो भएको उनीहरुले धेरै जना अब सानो समूह छ तर मलाई मेरो एकजना प्रोफेसर राम मनोहर श्रेष्ठ उहाँ चाहिँ एसियन इन्स्टिट्युट अफ टेक्नोलोजीमा उहाँले चाहिँ 25 वर्ष काम गर्नुभयो र उहाँले एउटा भनेको एउटा एकदमै प्रसंग म तपाईहरुलाई सुनाउँछु कुनै सेमिनारमा तपाईको 2 जना मात्रै अडियन्स भयो र अर्को सेमिनारमा 100 जना अडियन्स भयो हैन र 100 जना अडियन्स जसले तपाईको कुरा टेक होम मेसेज लान सकेन जस्ट अडियन्स मात्रै छ त्यहाँ हैन तर 2 जना मात्रै छ अडियन्स तर उले चाहिँ तपाईको टेक अवे मेसेज लग्यो र उले गरे के भन्यो भने ओहो आज हामीले समीप सिग्देल सरको यो स्पीच सुनेको क्या स्पीच बा त पनि आको भए त कस्तो राम्रो हुन्थ्यो नि भनेर उले सुनायो भने अथवा त्यो मेसेज उले लग्यो भने त्यो सेमिनार चाहिँ एकदम राम्रो हुन्छ उहाँले भन्नुहुन्थ्यो त्यसकारण यसलाई हामी के पनि गर्छौं भने यो सेमिनारलाई हामी रेकर्डिङ गरिसकेका छौं यसलाई हामी युट्युबमा भिडियो बनाएर पोस्ट गर्छौं र यो आज नभए पनि आगामी दिनमा धेरै जना मासमा चाहिँ यो पुग्छ त्यो भएको उनीहरुले यहाँ तपाईहरुलाई सबैलाई स्वागत छ र अब म आविशलाई यो फ्लोर हस्तान्तरण गर्छु र समीपको छोटो परिचयको लागि आविश you are muted. Avish, you are muted. Okay. Namaste सबैजनालाई once again. हामी Start-Up Nepal Talk Series को सेकेन्ड एडिसनमा छौं आज हाम्रो चाहिँ स्पेशल गेस्ट चाहिँ समीप सिग्देल जी आउनुहुन्छ उहाँले चाहिँ ग्रीन एन्टरप्राइजिङको बारेमा आफ्नो प्रेजेन्टेसन टक दिनुहुन्छ हैन सो समीप सिग्देल जी को बारेमा सर्ट इन्ट्रोडक्सन गर्नुपर्छ उहाँ चाहिँ CEO एन्ड फाउन्डर हुनुहुन्छ ग्रीन डिसिजन ल्याब्स एन्ड रिसर्चको जीडी ल्याब्स जुन चाहिँ 2019 मा एस्टाब्लिश भएको हो जीडी ल्याब चाहिँ एउटा एक्सप्लोरेटरी अर्बन ल्याब हो जुनले चाहिँ कुराहरूले चाहिँ ideate डिजाइन पाइलट स्केल गर्न खोजिरहेको छ इन अर्बन कन्टेक्स्टमा हैन सो जीडी ल्याबको एउटा भिजन चाहिँ के छ भने एउटा चाहिँ नेचुरल ह्युमन मेड इन्भाइरोमेन्टलाई चाहिँ एउटा सस्टेनेबल वेमा अर्बन लाइफमा चाहिँ कसरी ब्रिज गर्न सकिन्छ भनेर चाहिँ उहाँको त्यो मिसन छ अनि त्यसको अन्डर चाहिँ जीडी ल्याब्सको अन्डर उहाँको सम वर्क्स चाहिँ के छ भन्दाखेरि एउटा ग्रिनवे नेपाल छ जुन चाहिँ एउटा डिजिटल प्लेटफर्म हो जुनले चाहिँ सस्टेनेबल चोइसेसहरु प्रोडक्ट्सहरु सर्भिसहरुलाई चाहिँ उहाँले आफ्नो डिजिटल प्लेटफर्म थ्रु इनेबल गर्न खोज्नुहुन्छ र अर्को छ जीरो सर्कुलर यो चाहिँ एउटा अर्बन स्टार्टअप हो जुनले चाहिँ एउटा रिजनरेटिभ प्रोडक्ट्सलाई चाहिँ अनि स्पेशल प्लास्टिक वर्कलाई एलिमिनेट गर्न चाहिँ त्यसमा वर्क गर्नुहुन्छ है सो अब फर्दर मोर चाहिँ अब म समीपजीलाई नै आफ्नो बारेमा अनि आफ्नो प्रेजेन्टेसन पनि म फरवर्ड गर्न चाहन्छु है ओके थ्यांक यू ओके ओभर टु यु समीपजी थ्यांक यू obviously thank you Namaste obviously मेरो धेरै जसो इन्ट्रोडक्सन सक्नुभयो फर्दर त्यसमा चाहिँ म आफू चाहिँ एन्भाइरोन्मेन्ट इन्जिनियर हो र क्लाइमेट चेन्जको समीप एकैछिन जस्ट अ मिनेट मैले यो मेरो पेजमा म लाइभ गर्दैछु फेसबुक लाइभ गर्दैछु तपाईको उनीहरुले आई वुड लाइक टु रिक्वेस्ट ऑल अफ यू टु काइन्डली शेयर इन योर डोमेन सो दैट मोर पीपल नो अबाउट दिस ओके फेसबुक मेरोबाट नवराज खतिवडामा गएर त्यहाँबाट गर्ने and do you have access to Avish do you have access to NDRI no sir त्यो उलाई सन्तोषलाई कुरा गरेर मेरो पेजबाट उलाई चाहिँ शेयर गर्न लाउने NDRI है त ओके सर ओके समीप गो अहेड हजुर मैले त्यही भनेको थिएँ म चाहिँ इन्भाइरोन्मेन्ट इन्जिनियर हो म नवराज सरको विद्यार्थी पनि हो र क्लाइमेट चेन्जको विद्यार्थीको रूपमा भन्न रुचाउँछु अनि ग्रिटिङ्स सबैजनालाई नमस्कार थ्यांक यू अल फर जोइनिङ एन्ड थ्यांक यू फर मेनी थ्यांक्स टु NDRI फर स्टार्टिङ दिस डोमेन अफ वर्क इन स्टार्टअप and also for inviting me and Green Decision Labs and Research to share our experiences. Before starting, I feel ki maybe I should touch upon what GT Labs is, the context, and
what we truly do, truly aspire to do. Usually मलाई चाहिँ when people ask me what I do, especially to those who are unaware of the desperation of the global society to find climate change solutions, it is really difficult for us to communicate what we are, and we usually end up them understanding us as an engineering firm, also because of the projects that we undertake, that we are part of as partners or consultants. त्यो कारणले गर्दाखेरिमा पनि engineering firm भनेर बुझ्न बुझाउन कहिलेकाहीँ सजिलो हुन्छ. But today I have enough time in my hands thanks to NDRI, so I like to properly introduce Green Decision Labs and Research at this time. I'll maybe pull up my slides now. मैले के screen share गर्न मिल्छ obviously. Okay, so you talk like briefly. I mean, कुरा गर्दाखेरिमा चाहिँ obviously let's do this along a theme राख्नु भएको थियो, अनि मेरो दिमागमा पनि त्यसै चलिरहेको थियो कि let's talk about this along a theme, अनि so we ended up in green enterprises, green enterprising भने पनि enterprises भने पनि the building blocks of a green economy भनेर. So my whole session will be dedicated towards this, and during this whole thing I'll also introduce what GT Labs is, हामी केमा काम गरिरहेका छौं, the kind of revenue models that we're working with, our challenges, the philosophies, principles that guide us to stay within our vision. So यो कुराहरुलाई राखेर चाहिँ नि I'll try to talk हैन. And for the first thing यसको अब talkको सुरुमा चाहिँ नि, this is the question that I'll like to start with. What do you think of when you think of prosperity? Especially हामी younger generation that have grown up watching Hollywood web series, Hollywood sitcoms, or New York has been like kind of the cornerstone for us when you think about prosperity. And your prosperity looks something like this, that is presented here with high-rise buildings and everything. When you think about New York, you think about the aspirations that are there. So many people migrate to a place like that every year, and every person has this huge aspiration of reaching somewhere. So the city is continuously requiring to grow, and the economy is continuously requiring to grow. More importantly, because if the economy stalls, के हुन्छ भन्दाखेरिमा जे opportunity त्यहाँ छ, the opportunity everybody will have to share it. There will be conflicts around it, and then it will probably end up in a negative feedback spiral. It will ultimately be the demise of the economy or the downtrend of the city. So it seems कि अहिलेको हाम्रो economic understanding the economy has to continuously grow. But the question is, can the economy grow continuously? Continuously forever grow भन्ने कुरा, it feels like an infinite kind of thing. And your World Economic Forum in one of its TED Talks asks this question: is infinite growth possible in a finite world? Since we know that the planet that we live in is a finite world, it exists in the realm of reality. It is difficult to fathom something that grows infinitely. And to further look into this in more detail, your Investopedia को एउटा economic growth भनेको के हो, the four components of it भनेको खाली छ, जसमा एउटा technological improvement, human capital को increase, labor force को growth, र अनि most importantly physical capital goods को चाहिँ नि increment आउनुपर्छ भन्छ हैन. So where does this physical capital goods come from? यो physical capital goods do not come एकदम आकाशबाट आउने त हैन. This is what comes from the earth, the natural resources हैन. अनि अब यो continuously economy आई भने, so economy continuously grow गर्नको लागि यो natural resources हरुको यो physical goods को access पनि continuously improve भइरहनु पर्यो, अनि the resource has also to grow हैन. But that cannot happen. That cannot happen because earth is one
हैन वी लिभ इन अ one planet Earth हाम्रो एउटा मात्रै planet Earth छ त्यही भएर हामीले यो expendable भनेको जुन चाहिँ नि once we expend it does not come back हैन त्यस्तो वाला expendable कुरा चाहिँ नि अर्थ को इन्भाइरोन्मेन्टल क्यापिटलमा एकदम कम छ अब also now यो इन्भाइरोन्मेन्टल क्यापिटल भन्ने अलिकति कन्सेप्टलाई आई लाइक टु इन्ट्रोड्युस यो स्मल इज ब्युटिफुल भन्ने एकजना सुमाकर भन्ने जर्मन इङ्ग्लिस फिलोसफरको एउटा किताब छ वेयर दे स्पिक अफ यो अहिलेको इकोनोमी को अन्डरस्ट्यान्डिङ चाहिँ नि when it started building it overlooked something हैन for it to grow forever के ओभरलुक गर्यो भन्दाखेरिमा चाहिँ जुन यो इन्भाइरोन्मेन्टल क्यापिटल जुन चाहिँ लिमिटेड छ यसलाई चाहिँ नि ओभरलुक गर्यो हाम्रो क्यापिटल भनेको कुनै पनि एउटा बिजनेसमा चाहिँ नि इट्स समथिङ द्याट needs to be protected and instead of expending it completely we need to be always trying to figure out ways to build on that capital हैन एसेटहरु बिल्ड गर्दै त्यो क्यापिटल पनि इम्प्रुभ गर्दै जानुपर्ने चाहिँ हाम्रो एउटा एकदम इम्पोर्टेन्ट फ्याक्टर हुन्छ फर सस्टेनिङ एन्ड एन्टरप्राइज हैन अब यो वर्ल्ड इकोनोमीको कुरा गर्दाखेरिमा चाहिँ नि इन्भाइरोन्मेन्टल क्यापिटल यदि त्यहाँ राख्दिने हो भने इन्भाइरोन्मेन्टल क्यापिटलबाट त जहिले पनि एक्सट्र्याक्ट भएको भए मात्रै छ हैन इट्स कल्ड अ क्यापिटल बिकज विदाउट इट यो रिसोर्स अवेलेबल नभइकन योभन्दा पछाडिको इकोनोमीको कुराहरू सोच्न सकिएन हैन त्यो अहिलेको चारवटा फ्याक्टरमा एउटा फ्याक्टर फिजिकल गुड्सको लागि दिस इज भेरी इम्पोर्टेन्ट एज अ क्यापिटल इन्भाइरोन्मेन्टल क्यापिटल हैन इन्भाइरोन्मेन्टल रिसोर्स चाहिँ अब त्यो इन्भाइरोन्मेन्टल रिसोर्सबाट एक्सट्र्याक्ट गर्दै जाँदाखेरिमा त द क्यापिटल इज अलवेज डिप्लिटिङ हैन त्यो डिप्लिट भएको क्यापिटललाई चाहिँ नि if we put that into the equation then what happens is your economic graph cannot continuously grow at some point it will reach a plateau and this way it will downtrend हैन त्यसपछि किनभने त्यो त लिमिटेड छ it starts depleting from a certain point so environmental capitalize चाहिँ नि economicsले for its convenience very conveniently चाहिँ नि उले ओभरलुक गर्दियो हैन and it kind of brought about this stress to capital मा the stress is what is causing climate change हैन so now to protect the whole of this thing earth पनि अनि त्यसपछि यो हाम्रो prosperity को कुराहरु पनि we need to think of a different form of economy हैन जुन इकोनोमी मा चाहिँ it is mindful of environmental capital so this economy that is mindful of environmental capital that kind of works on building that environmental capital जसले चाहिँ नि त्यो डिप्लिट भएको भइ हुन दिदैन त्यस्तो खाले इकोनोमीलाई चाहिँ we call it green economy अब यो green economy भनेको चाहिँ नि it's a very interesting concept पनि अनि if you think about यो अहिले नेदरल्यान्ड्समा चाहिँ नि there's this debate going around त्यो डिबेटमा के भइरहेको छ भन्दाखेरिमा Netherlands is following in the footsteps of EU जसमा चाहिँ it is asking its corporates to यो carbon emissions एकदम घटाउनको लागि हैन and one of the major contributing carbon emitting industries in Netherlands is also animal rearing animal farming industries your animal farming industries is also very important in terms of economy of Netherlands अनि also for your global food availability को लागि पनि किनभने Netherlands seems to be one of the major exporting companies for meat products पनि अनि यो global food scarcity को कुरालाई लिएर यो एनिमल रेयरिङ कम्पनीज कर्पोरेट्सहरु चाहिँ दे आर्ग्यु हैन उनीहरुको आर्गुमेन्टको पक्ष चाहिँ हामीले यो भोलिदेखि बन्द गर्दियौं भने it will start creating a global food crisis you'll be killing people for something that hasn't become a huge problem yet what will be in the future but you will be creating a huge problem right now when the Halisani debate is from the corporate side भने the government side is now fixated on reducing the carbon emissions the climate change impacts हैन so अब यो डिबेट हेर्ने हो भने this also applies to major energy corporations हरु जस्तो यो तेल निकाल्ने ठुलो ठुलो मेजर एनर्जी कर्पोरेशन्स हरु देखि लिएर अनि अरु अब यसै नेचुरल रिसोर्स को माइनिङ को भयो हैन यसो कर्पोरेट्स हरुलाई चाहिँ नि उनीहरुलाई अहिले भर्खरै त्यो शिफ्ट गर्नको लागि चाहिँ इट्स डिफिकल्ट अनि इट्स अल्सो डिफिकल्ट फर द वर्ल्ड टु कोप विथ इट त्यो वर्ल्ड को इकोनोमी नै टु कोप विथ इट so these are like
decisions that are being made in the global scale. When you think about us, people living in Kathmandu trying to make a impact to the world, it seems like a very far-fetched option. यहीँ बसेर काठमाडौँमै बसेर चाहिँ okay, let's contribute to this भन्नको लागि चाहिँ नि, because the scale of the decisions is so high. त्यसले गर्दाखेरिमा चाहिँ it feels for us that कहिलेकाहीँ चाहिँ it's intimidating, कहिलेकाहीँ it's discouraging पनि, but then there is something we can do. We can always work on the fundamentals, हैन. अब यो fundamentals भनेको चाहिँ applies for everyone, चाहे त्यो जति ठुलो होस् चाहे जति सानो होस्. It kind of gives you a way to make a difference. ग्रीन इकोनोमीको फन्डामेन्टल्स चाहिँ ग्रीन एन्टरप्राइजेस हो. ग्रीन एन्टरप्राइजेसमा हामी अब बल्ल आइपुग्यौँ हैन. सो वाट ग्रीन एन्टरप्राइजेस आर इज द बिल्डिङ ब्लक्स. कुनै पनि एउटा एन्टरप्राइज भनेको चाहिँ इज द बिल्डिङ ब्लक अफ अ इकोनोमी. इकोनोमी इफ यु थिङ्क अबाउट इट, त्यो भनेको गिभ एन्ड टेक अमङ द पिपल हैन. जति धेरै इन्टरेक्सन अमङ द पिपल हुन्छ त्यति धेरै चाहिँ नि इकोनोमी बढ्ने रहेछ हैन. सो यो गिभ एन्ड टेक गर्नको लागि जुन एउटा इन्स्ट्रुमेन्ट हामीले बनाएको छौँ त्यो इन्स्ट्रुमेन्ट चाहिँ नि एन्टरप्राइज हो. अनि we can think of enterprises जुन हामीले यहीँ पनि सुरु गर्न सक्छौँ that are a part of this green economy, that are a part of this green revolution, and so these become a very interesting areas to work in, especially when you think about being able to supply these green products and services, create this demand among the consumers themselves. यो भनेको चाहिँ एकदम ग्राउन्ड लेभलमा बसेर हामीले what we can contribute to the whole planet भन्ने खाले कुरामा चाहिँ नि green enterprises is a big thing. So once you know the context, now it's much easier for us to also okay यो एउटा कन्सेप्ट पनि I'll share. So यो ग्लोबल मार्केटमा मार्केट सिनमा चाहिँ नि there's a concept of push pull. So green enterprises allows this to happen हैन. पुश भनेको चाहिँ के भन्दा कुनै एउटा भोलि इमर्जिङ मार्केट छ जस्तो सस्टेनेबिलिटी इज एन इमर्जिङ मार्केट वर्ल्डमा चाहिँ. नेपालमा चाहिँ इट्स स्टिल ल्यागिङ फार बिहाइन्ड, बट यु क्यान सी यदि तपाईहरुले कुनै इङ्ग्लिश च्यानल अथवा केही तपाईहरुले हेर्नुहुन्छ भने इन लाइभ स्ट्रिमिङ अफ फुटबल म्याचेस अर समथिङ, यु विल सी द्याट दे एडभर्टाइज समथिङ एज बिङ ग्रीन हैन. दे एडभर्टाइज थिङ्स एज बिङ सस्टेनेबल. सो there's a shift already there in the market. There's an emerging market. There are a lot of people that are putting sustainability as a criteria when they buy things. It's an emerging market. The emerging market sochera, if there's enterprises that are building for that, then it's a push. Ule chahi ni it's a push of the products, thinking about this emerging market that may happen in the future हैन. अनि पुल भनेको चाहिँ के हो भन्दाखेरिमा once you create that accessibility of these products to the people, उनीहरुले चाहिँ नि then they start depending on it, and then they start demanding for it हैन. So as I mentioned, if sustainability becomes a criteria whenever people buy anything, it creates a demand, it creates a pull. So there's a push from the green enterprises and there's a pull from the general consumers हैन. So यो पुश पुलको चाहिँ नि एउटा वातावरण चाहिँ नि अलाउज हैन. दिस ग्रीन एन्टरप्राइजले चाहिँ नि यो अलाउ गर्दछ र अगेन कन्ट्रिब्युट्स टु द ग्रीन इकोनोमी. So once we establish the important significance of green economy, it's much easier for us to introduce ourselves. हामी चाहिँ Green Decision Labs and Research, as obviously mentioned, have been working since 2019. So our main aim is to create enterprises that create impact. Enterprises that create impact are green enterprises. If you think about a broader spectrum, we're working for establishing this green economy, being a part of this green economy. If you look at the practical sense of things, हामीले चाहिँ नि अहिले we're focusing on sustainable urban living हैन, especially in cities in Nepal. Also because cities again seem to be a very interesting areas to work in the 21st century, since most of the world now is projected to now live in cities. Abako in 100 years around 70% of the world is predicted to be urban and everything. So it's very important, and also cities are huge contributors to carbon emissions.
So sustainable urban living is a very important aspect to work in that we feel of. हामी चाहिँ we're a team of environmental engineers नै. Myself, the second to me is in the photography, it's Vijay Kesi, and engineer Neeraj Tugar and engineer Samip Nepal. Uh, and we basically, as mentioned, sustainable urban living कोमा हामी focus भएर काम गर्छौँ, and we work in major 4 themes: एयरमा, वेस्टमा, मोबिलिटीमा अनि लाइभलीहुडमा. हामी अलिकति टच गर्छौँ रेभेन्यू मोडलमा पनि, सिन्स यो ग्रिन एन्टरप्राइजेस अगेन सिन्स इट्स अ भेरी के भन्नु त्यसलाई अन्डर डेभलप्ड कन्सेप्ट. यो ग्रिन इकोनोमी नै इज अ भेरी अन्डर डेभलप्ड एरिया. It's difficult to find revenue models very quickly, किनभने त्यो कन्ज्युमर बेस नै अहिलेसम्म बनिसकेको हुँदैन. ग्रिन एन्टरप्राइजेस आर मोर फोकस अन द पुस वाला साइड, वेयर इट्स फोकसिङ अन द इमर्जिङ मार्केट भएको भएर. सो द रेभेन्यू मोडल्स बिकम भेरी इम्पोर्टेन्ट आस्पेक्ट पनि. अनि युजली हाम्रो रेभेन्यू चाहिँ नि आर डिपेन्डेन्ट अपन द फन्ड्स द्याट आर आउट देयर फर यो ग्रिन इकोनोमीको लागि भनेर अभाइलेबल फन्ड्सहरूमा हामी डिपेन्ड हुन्छौँ, जसमा हामी यो रिसर्चको काम गर्छौँ. इनिसियली वी इभेन्चुअली प्लान टु बिल्ड अ ग्रिन भेन्चर भने, ग्रिन एन्टरप्राइज भने, इनिसियली वी वर्क स्टार्ट विथ रिसर्च. यो रिसर्च इज समटाइम्स साइन्टिफिक, मेनी टाइम्स फोकस थ्रु प्रोजेक्ट्सहरू होइन. अनि त्यसपछि पार्टनरसिप्समा पनि हामीले वी ट्राई टु सी इफ देयर आर एनी काइन्ड अफ revenues available. It sometimes manifests into somebody giving us some kind of technology for us to test, so and sometimes it manifests in terms of consultation jobs from our side to some projects, and partnerships for applying for a noble idea somewhere, अनि पाइलटिङको लागि पनि it is the same thing. यो पाइलटिङमा पनि since all of this is impact based, all of this is usually community based, यो फन्ड्सहरू चाहिँ also because it comes from the same philosophy भएर फन्ड्सहरू एक्सेस गर्नको लागि अहिलेसम्म चाहिँ मिलिरहेको छ होइन. अब यो पाइलटिङ गरिसकेपछि चाहिँ एन्ड देन वी क्रिएट अ भेन्चर, अनि त्यो भेन्चरको आफ्नै रेभेन्युजहरू हुन्छ, स्पेसली युजुअली थ्रु बिजनेस टु बिजनेस र कहिलेकाहीँ बिजनेस टु कन्ज्युमर्समा पनि जान्छ भन्ने चाहिँ हामीले सोचिरहेछौँ होइन. अहिले हामीले दुईटा चाहिँ यो भेन्चरसम्म आइपुग्न सकेका छौँ. दुईटा ग्रिन एन्टरप्राइजेस चाहिँ वी हेभ को बिल्ट. दिज आर बोथ इन द टेस्टिङ फेजमा पनि हामीले अलिकति काम गरिसकेर नाउ वी आर ट्राइङ टु सी इफ वी क्यान मेक गुड रेभेन्युज आउट अफ इट. एउटा ग्रिनवे नेपाल भन्ने हाम्रो एप्लिकेसन छ द्याट वी को बिल्ट विथ साइकल सिटी नेटवर्क नेपाल, अनि त्यसपछि सानो पाइला र नक्सा भन्ने अर्गनाइजेसनहरू हामी भएर चाहिँ वी बिल्ड दिस ग्रिनवे नेपाल विथ सपोर्ट फ्रम UNDP and other donors. So I was basically talking about what we've been able to achieve until now. So green enterprises हामीले अहिलेसम्म काम गरेर we've reached a certain point with Greenway Nepal and Zero Circular. Greenway Nepal भनेको चाहिँ we initially started with साइकलमा फोकस्ड भएर अर्बन मोबिलिटीमा चाहिँ नि a different kind of alternative we can think of if there's a different kind of alternative and it's backed with certain incentive and also policies or केही interventions भन्ने किसिमले this project was designed, and eventually we ended up building a Greenway Nepal product. जसमा चाहिँ नि it's a digital tool. You can find it in Play Store पनि, Google Play Store मा पनि. So अहिले चाहिँ नि what's available there is if you are cycling, you can record, you can look at your navigation maps that is focused on cycling with cycle stands कहाँ छ, which are cycle friendly businesses भन्ने कहाँ छ भन्ने कुराहरू पनि you can find. And after you ride, you will be also be able to join certain clubs, join certain events, and these events are sometimes backed by rewards from certain green enterprises again that are already here. For example, सबको एउटा चाहिँ एन्टरप्राइज छ जसले चाहिँ इट रिबिल्ड्स ओल्ड फोन्स होइन. सो यो सबको फोन के गर्छ, उनीहरूले पुरानो फोनहरू लिएर त्यसलाई चाहिँ नि दे वर्क अन इट अनि दे रिपेयर इट अनि दे सेल इट
second-hand price, lower price to other people. So यस्तो खालको businesses have come on board. They are participating in certain events, providing certain rewards भन्ने कुराहरू छ. अनि अर्को चाहिँ यो जिरो सर्कुलर भन्ने छ, जहाँ चाहिँ हामीले बायोप्लास्टिक, बायोडिग्रेडेबल प्लास्टिकको चाहिँ नि काम गरिरहेको छौँ. We are currently bringing bioplastics from outside and selling it here, trying to find market को demand के छ, the willingness to pay. Usually with these sustainable products currently, because यो सप्लाई चेनहरू रोबस्ट नहुने भएको भएर त कस्ट इज युजली हायर. अनि त्यसले गर्दाखेरिमा चाहिँ नि मार्केटले चाहिँ नि कतिको एक्सेप्ट गर्न सक्छ यो प्रोडक्टहरू भनेर वी आर टेस्टिङ इट आउट करेन्टली. अल्सो वी आर म्यानुफ्याक्चरिङ इट इन नियर फ्युचर. आफैले पनि वी आर ब्रिङिङ इन र मेटेरियल्स. अहिले चाहिँ र मेटेरियल्स पनि वी इन्भिजन इन द फ्युचर कि will make the raw materials from agricultural waste, and it's a biotechnology process. We initially did some workout around it, found it to be quite complicated for ourselves, अनि very capital intensive. अनि त्यसले गर्दाखेरिमा चाहिँ नि हामीले अहिले यो एग्रिकल्चर वेस्टबाट गर्ने कुरालाई एकछिन पार्क गरेको छौँ यो आइडियालाई. हामीले अहिले चाहिँ we're focusing on manufacturing different products out of raw materials that we can find from outside. र at the moment you can find जिरो सर्कुलरको यस्तो खाले प्याकेजिङ प्रोडक्ट स्पेसली चाहिँ नि टेक्सटाइलहरू र यो फुड सप्लाईमा काम गर्नेहरूको लागि चाहिँ नि इट इज एडिङ भ्याल्यु. ग्रिनवे नेपालमा चाहिँ इट्स गोइङ टु नाउ पिभोट टुवर्ड्स becoming a sustainable urban marketplace. जुन किसिमले हामीले were able to attract sustainable businesses, green enterprises अहिले नै, we're hoping that it kind of becomes an alternative to something like Daraz, जहाँ चाहिँ you will find sustainable products अनि services पनि. So these services do not necessarily need to be given by enterprises themselves. Sometimes these services are also provided by local government, other things. Next slide, please. And besides this, we work on innovative ideas all around. Also our revenue model, this is the partnership consultation ko kuraharu bhayo हैन. So the first one you see is street level air pollution mapping of Kathmandu city. यो चाहिँ हामीले we did this in collaboration with Open Seneca भन्ने एउटा UK को अर्गनाइजेसन छ. अनि उहाँहरूले चाहिँ सानो पोल्युसन मोनिटरिङ डिभाइसहरू बनाउनु भएको थियो. दिज आर मोबाइल एयर पोल्युसन मोनिटरिङ डिभाइसेस. अनि we brought them, अनि यो सिटिजन साइन्सको टेक्निक पनि हामीले लगाएर we asked a certain number of cyclists to come on board. अनि उहाँहरूले चाहिँ नि आफ्नो साइकलमा they place these devices. अनि उहाँहरूको नर्मल कम्युटिङ बाटोहरू चाहिँ we designed so that will cover almost all of the streets, major streets of Kathmandu भनेर we did this. अनि they went around Kathmandu. अनि त्यसपछि they were also introduced about the levels of pollution. उहाँहरूले त्यो डेटा कसरी लिइरहेको छ डिभाइसले भन्ने पनि थाहा पाउनु भयो. And then we also got to make something like this हैन, यो म्याप जस्तो. And the second one you can see is we did this for Clean Up Nepal. उहाँहरूको वालिङमा एउटा प्रोजेक्ट छ नेपाल वेस्ट म्याप भन्ने उहाँहरूको जेनरल प्रोजेक्ट छ. वालिङमा पनि उहाँहरूले त्यो क्यारी गर्नु भएको थियो. नेपाल वेस्ट म्यापले चाहिँ युजुअली वेस्टको डेटालाई चाहिँ नि डिजिटल फर्ममा प्रेजेन्ट गर्ने भन्ने काम गरिरहेको छ. अनि we worked on a IoT device, smart dustbin, जसले चाहिँ this can provide data about the waste that is present at this particular point to the Nepal waste map. यसमा चाहिँ for the practicality यसमा के भइरहेको थियो भन्दाखेरिमा once the waste reaches a certain level, it provides a communication to त्यो इन्स्टिट्युसनको यसलाई हेर्ने चाहिँ मान्छे जस्तो पिउनहरू हुनुभयो हैन, उहाँहरूको मोबाइलमा चाहिँ एउटा मेसेज आउँछ and they know कि the dustbin is now filled. अनि त्यसपछि they'll empty it. But the overall objective was to feed data for something like Nepal waste map हैन. So the third thing that you can see is sustainable urban mobility plan. So we see that our cities have now been infested with so many cars. We are always looking to find ways to make more room for car हैन. अब गाडीको लागि private motorized vehicles को लागि we are trying to expand our road हैन. अनि त्यसपछि पार्किङको लागि अहिले तपाईहरुले देखिराख्नु भएको छ. we are looking for areas to park these हैन. So all of the focus is like directed towards making it more easier for the
personalized motorized vehicles. But one thing that the whole of the world has learned in so many years of development is कि road expansion गरेर traffic conditions चाहिँ हामीले कहिले पनि घटाउन सक्दैनौँ. Traffic congestion घट्छ तब जब चाहिँ people are more encouraged towards other forms of mobility like walking, like choosing a public vehicle अनि त्यसपछि cycling हैन. So यो कुराहरूलाई चाहिँ नि integrate गरेर how can we अहिलेको जुन ट्रान्सपोर्ट मास्टर प्लानहरु बनाइरहेको छ सिटिजहरुले त्यो कुरामा चाहिँ नि हाउ क्यान वी इन्टिग्रेट दिस आइडिया चाहिँ नि यसलाई चाहिँ त्यो मेनस्ट्रिम कसरी गर्न सकिन्छ के कुरामा पोइन्टमा गएर चाहिँ नि वी क्यान मर्ज इट विथ द plans of municipality so that it becomes a reality भन्ने कुराहरुलाई चाहिँ we're working on that in this again with certain partners like Sanipala is a lead agency for this हैन. So moving ahead to the next. So अब भेन्चरको कुरा गर्दाखेरिमा हामीले अघिको दुईटा कुरा गर्यो भने अब चाहिँ हामी we'll also you'll probably see us working in these domains pretty quickly. हामी आफूले internally चाहिँ काम गरिरहेकै छौं. The first is the polyflush machine. यो polyflush machine चाहिँ it converts, it's like a candy flush machine जसमा चाहिँ नि through it it converts plastic into use especially PET र LDPE प्लास्टिकहरुलाई चाहिँ नि रेसामा यसले कन्भर्ट गर्छ हैन. फाइबर्स, these fibers are insulating fibers, insulation को काम गर्छ. It looks like cotton को जस्तो यसको टेक्सचर हुन्छ हैन. अनि this can be used in jackets, this can be used in अरु kind of products that serve यो insulating property. हामीले चाहिँ नि अहिले we are trying to work out कि what can be made from plastics in the mountain regions to serve to the community of the mountain regions हैन. त्यो सर्कुलारिटी चाहिँ नि कसरी मेन्टेन गर्न सकिन्छ भन्ने खाले काममा हामी चाहिँ अहिले एकछिन इन्भल्भ भइरहेको छौं. यो चाहिँ हामीलाई इन्जिनियर्स विदाउट बोर्डर्स नर्वे भन्नेले एउटा ह्युमनिटेरियन अर्गनाइजेसन हो of the engineers. They essentially try to build capacity of other engineers in other countries. So उहाँहरुसँग चाहिँ we are trying to cooperate for a work like this. अर्को चाहिँ हाम्रो काम चाहिँ एउटा ग्रामीण भन्ने हामीले इनिशिएटिभ सुरु गरेको छौं. This is mostly focused on the livelihood वाला section. यसमा चाहिँ नि we are trying to figure out यो value chains of different livelihood things like agriculture मा हामी बढी फोकस भइरहेको छौं. एग्रीकल्चर मा चाहिँ नि भ्यालु चेन हेर्दाखेरिमा हामीले we've been working, this has been a more challenging area for us to work because there are so many actors working हैन एग्रीकल्चर को एरियामा. अनि everyone has their own interest and it's already a very robust खाले supply chain छ हैन. So अनि if we are to enter, it needs a huge capital backing हैन. जस्तो अहिले फ्रेश केटीएम हरु भन्ने चाहिँ नयाँ आइरहेको छ, but they have a big capital backing with them and so it's much easier for them to be relevant in this field हैन. So हामीले चाहिँ we're seeing यो एरियामा चाहिँ where's the gap भनेर and we found कि value addition actors चाहिँ there are very less. हामीले चाहिँ products हरु usually some example of it is जस्तो टमाटरहरु धेरै ग्रो भयो भने कुहिरै जाने खाले सिनारियोज हरु देखिन्छ. There are not industries like ketchup industry that are buying from these हैन. So यो बीचको value addition actors हरु चाहिँ नि कम भएको जस्तो देखिराछ. अनि so we are trying to work as curators in this domain जहाँ चाहिँ नि we are trying to add value to the products that are out there so that त्यसको benefit पनि higher होस् to the farmers पनि. अनि also especially urban food मा चाहिँ नि there is an increase of quality अनि lesser footprint. यसमा चाहिँ food मा चाहिँ especially when we think about food we should always consider कि if we are eating food from food that has emerged त्यसको source cradle चाहिँ we talk about this cradle to grave life cycle भन्ने कुराहरु we talk about जसमा चाहिँ यसको उत्पत्ति कहाँबाट भयो भन्ने कुरा यदि हेर्ने हो भने if something is made from palm oil which comes from forests of Sumatra भने चाहिँ then it's carrying a huge carbon footprint when we are eating it. So the carbon footprint चाहिँ how can we reduce it भन्दा we go for local food भन्ने कुरा चाहिँ नि एउटा that becomes a very important factor. Along with this quality को कुरा and त्यसपछि supply मा reliability को कुराहरु र value chain value addition त्यसलाई कसरी branding गर्ने भन्ने कुराहरु is something we are working on. The next slide please. Okay, so
the last two slides, the challenges of green enterprising भनेर हामी जान्छौँ, जसमा चाहिँ एउटा चाहिँ for a green enterprise it is difficult to compete with the price itself, किनभने the let's say for example हामी bioplastic र प्लास्टिक नै हेर्ने हो भने प्लास्टिकको सप्लाई चाहिँ एकदम रोबस्ट छ हैन, there's everything figured out, कसरी म्यानुफ्याक्चर गर्ने, कस्तो टेक्नोलोजी, everything is out there, को डिस्ट्रिब्युटरले कसरी काम गर्छ, होलसेलरले कति पैसा राख्छ, रिटेलरले कति पैसा राख्छ, इट्स भेरी त्यो हुन्छ नि डेप्थमा पुगिसक्यो हाम्रो सोसाइटीको, अनि सो द प्राइस बिकम्स मच लेसर के यतिकै पनि त्यो सप्लाई चेन त्यसरी फिगर आउट भइसकेपछि प्राइस नै एकदम कम भइसक्छ। अलङ विथ दिस त्यो मासमा प्रोडक्सन हुने, भोल्युममा प्रोडक्सन हुने कुराहरू, इकोनोमिक्स अफ स्केलको कुराहरू आइ नै हाल्छ। सो यो ग्रिन प्रोडक्ट्सहरू र सर्भिसेसहरूको चाहिँ अलिकति प्राइस चाहिँ डिफिकल्ट हुने भएको भएर इट्स डिफिकल्ट टु डाइरेक्टली इन्गेज विथ कस्टमर्स एकदम अगाडि नै। सो इट्स डिफिकल्ट टु कम्पिट विथ द प्राइस। द सेकेन्ड इज युजर बिहेभियर हाम्रो इज अ भेरी न्यू टपिक फर द वर्ल्ड नै जस्तो लाग्छ मलाई। भेरी रिसेन्टली मच वर्क हेज बिन डन टुवर्ड्स दिस। अनि यदि कस्टमरको बिहेभियरमा नै दे आर भेरी एडमेन्ट टु थ्रो वेस्ट एकै ठाउँमा पोको पारेर भने बोलेर भन्दैमा तपाईँले सेग्रिगेट गर्नुपर्छ भन्दैमा पिपल वन्ट सेग्रिगेट, देयर हेज टु बी सम सर्ट अफ इन्सेन्टिभाइजेसन त्यसमा स्ट्रक टु इट अर सम अदर थिङ्स, रिवार्डको बिहेभियरहरू त्यसलाई पोजिटिभली रिइन्फोर्स गर्ने भन्नाले रिवार्ड गर्ने कि नेगेटिभली रिइन्फोर्स गर्ने, पेनलाइज गर्ने भन्ने कुराहरू चाहिँ नि कम्स टु बिकम अ भेरी इम्पोर्टेन्ट फ्याक्टर। कन्ज्युमर अवेरनेसको कुरा त छँदै नै छ। ग्रिन प्रोडक्ट्सको एक्स्ट्रा जुन भ्याल्यू छ द्याट इट ब्रिङ्स टुवर्ड्स द इन्भाइरोमेन्ट, एन्ड युजली ग्रिन प्रोडक्ट्स एन्ड सर्भिसेस ह्याभ बेटर क्वालिटी बिकज इन्भाइरोमेन्टलाई नै केटर गर्ने गरी उसले सोचिरहेको छ भने देन इट हेज टु बी अफ बेटर क्वालिटी। सो त्यो क्वालिटीको लागि एक्स्ट्रा पेमेन्ट गर्ने कन्ज्युमरले पे गर्छ कि गर्दैन त्यसको अवेरनेसको बारेमा पनि इन्ट्रेस्टिङ हुन्छ। पोलिसीको कुरा गर्दाखेरिमा म एउटा इक्जाम्पल दिन्छु। फर इक्जाम्पल हामीले यो बायोप्लास्टिक चाहिँ नि इन्डियाबाट सोर्स गर्नु पर्दाखेरिमा यसको कस्टम्स ड्युटी चाहिँ सेम एज अदर प्लास्टिक लाग्छ होइन। वेन यु थिङ्क अबाउट इट, प्लास्टिकले जति इम्प्याक्ट क्रिएट गर्छ त्यसको चाहिँ म्यानेजमेन्टको लागि जति पैसा राज्यले खर्च गर्नुपर्छ र त्यसको अगेन्स्टमा एउटा बायोडिग्रेडेबल प्लास्टिकको लागि जति खर्च गर्नुपर्छ त्यो हेर्ने भने बायोडिग्रेडेबल प्लास्टिकको चाहिँ ट्याक्स कम हुनै पर्छ, तर बायोडिग्रेडेबल प्लास्टिकहरूको पनि ट्याक्स चाहिँ इज सेम एज द्याट अफ प्लास्टिक। अनि त्यसमा यसले पनि प्राइसमा कम्पिट गर्न गाह्रो भएको ठाउँमा चाहिँ नि इट बिकम्स मोर डिफिकल्ट बिकज द प्राइस नाउ बिकम्स हायर होइन। सब्सिडी हुनुपर्ने ठाउँमा उल्टो उति नै ट्याक्स लागिरहेको छ। सो त्यसले गर्दाखेरिमा पनि ग्रिन एन्टरप्राइजेसहरूलाई इट्स डिफिकल्ट इन अवर स्टेट्स होइन। अफकोर्स सिन्स त्यो मार्केटसँग त्यति नजिक नभइसकेको हुन्छ नि, पिपल आर नट अलरेडी डिमान्डिङ फर यु चाहिँ क्यापिटल लागि पनि इट इज डिफिकल्ट टु पुट यर मनी इन समथिङ बिकज यु बिलिभ इन द इन्भाइरोमेन्ट होइन। उहाँहरूलाई त एक वर्षमा उहाँहरूलाई मात्रै होइन, इफ यु आर भेन्चर क्यापिटलिस्ट हेर्छ विल थिङ्क कि एक वर्षमा मलाई 12% एफडी आइरहेको छ ब्याङ्कमा भने द बिजनेस द्याट आइम इन्भेस्टिङ इन हेज टु बी अराउन्ड द्याट एटलिस्ट भनेर होइन। अनि त्यो अन्डेभलप सप्लाई चेनको त मैले कुरा गरिहालेँ। नेक्स्ट स्लाइड प्लिज। बट इभन दो अफ अल अफ दिस च्यालेन्जेस we should look at यो ग्रिन एन्टरप्राइज अलिकति होलिस्टिकली नै हेर्नुपर्छ होइन। स्पेसली सिन्स वी आर स्टुडेन्ट्स अफ द इन्भाइरोमेन्टको कुरा भएको भएर पनि हामी ग्रिन ल्याब्समा चाहिँ वी लुक एट एन्ड ट्राई टु फाइन्ड रेभेन्यू पोइन्ट्स एट डिफरेन्ट एरियाज अफ वर्क एन्ड नट जस्ट पैसा बनाउनु पनि हाम्रो रेभेन्यू क्याटर गरेर राख्न खोजेको छौँ होइन। जस्तो चाहिँ नि अहिलेको स्टेटस के हो, कस्तो गर्छ, भ्यालु चेन कस्तो एक्जिस्ट गर्छ, itself is something of an interest to the global society, to the national society होइन, अनि स्पेशली टु द इन्भाइरोमेन्टल सोसाइटी। यो कम्युनिटीको लागि चाहिँ इन्ट्रेस्टिङ हुने भएको भएर देयर आर प्रोजेक्ट्स, देयर आर फन्ड्स द्याट आर अराउन्ड दिस, वी ट्राई टु एक्सेस द्याट। अनि त्यसपछि यो अर्को सेकेन्ड डेभलपमेन्टको पोइन्टमा चाहिँ अब यो भ्यालु प्रपोजिसन के गर्ने त हामीले एउटा एन्टरप्राइज बनाउने हो भने, बिजनेस
प्लान कस्तो हुन्छ हाम्रो भन्ने कुराहरू डेभलप गर्नुपर्छ। त्यसपछि यो बिहेभियर सिफ्टको लागि हामीले के प्लान गरिरहेका छौँ, स्पेसली बिहेभियर सिफ्टको लागि चाहिँ नि कुन कुराहरूलाई हामीले फोकस गरिरहेका छौँ। पोलिसीमा चाहिँ हामीले एडभोकेट गर्नु नै पर्ने हुन्छ, लबिङ गर्नु नै पर्ने हुन्छ होइन। दिस अल्सो वी पार्टनर विथ डिफ्रेन्ट पार्टनर अर्गनाइजेसन्स, ट्राई टु क्रिएट प्रोजेक्ट आउट अफ द्याट। अनि त्यसपछि टेक्नोलोजी डेभलपमेन्टको पार्ट त छँदैछ, आफैमा सबभन्दा इम्पोर्टेन्ट पार्टमध्ये एउटा पर्यो होइन। अनि इम्प्लिमेन्टेसनमा गएर चाहिँ नाउ वी हेभ टु look for your impact funds. There are impact funds out there. For example, Kathmandu hamiro एउटा पार्टनर हुन्छ युटोपिया काठमाडौँ भन्ने, so they try to work with यो क्लाइमेट स्मार्ट अर्बन स्टार्टअप्स फर अगाडि केही उहाँहरूले केही फन्डिङ पनि दिनुहुन्छ। दे अल्सो गाइड यु थ्रु इट एन्ड दे अल्सो पुट यु इन्टु अ पोजिसन फर कलेक्टिङ इन्भेस्टमेन्ट। जस्तो अरू त्यस्तै क्लाइमेट लन्च प्याड भन्ने छ, आइडिया स्टुडियोले पनि गरिरहेछ। क्लाइमेट लन्च प्याड भनेको युएनको हो, यु गेट अ ग्लोबल एक्सेस भेरी क्विकली होइन। सो यो कुराहरूको अभाइलेबिलिटी चाहिँ छ छैन चाहिँ, बट इट्स भेरी लिमिटेड होइन। अनि तपाईँको जेनेरल स्टार्टअप राउटमा गएर भेन्चर क्यापिटलिस्टसँग माग्न चाहिँ इट्स डिफिकल्ट, बट देयर आर क्यापिटल यो फन्ड्स अभाइलेबल समवेयर आउट देयर। टिम इज भेरी इम्पोर्टेन्ट। टिममा अब यु हेभ टु हेभ समवन विथ त्यो अपरेसनको लागि चाहिने एनर्जी, अनि त्यसपछि यु हेभ टु हेभ समवन द्याट क्यान मेक प्लान्स। अहिलेको लागि प्लान्स, 5 इयर्सको लागि प्लान्स, यु हेभ टु हेभ समवन हु क्यान अन्डरस्ट्यान्ड कि एट दिस मोमेन्ट चाहिँ हामीलाई यति रेभेन्यू चाहिरहेछ भने, यति पैसा चाहिरहेछ भने वेयर विल यु फाइन्ड द्याट भनेर। सो टिम इज भेरी इम्पोर्टेन्ट। अनि बिजनेस डेभलपमेन्ट इज भेरी भेरी इम्पोर्टेन्ट, स्पेसली अहिलेको टाइममा। बिजनेस तपाईँले कसरी इम्प्रुभिङ लेक्चर अहिलेको, अनि हाउ डु यु मेक पार्टनरसिप्स, हाउ डु यु प्रोजेक्ट योरसेल्फ, तपाईँले आफ्नो बारेमा कसरी बुझाउन खोज्नुहुन्छ, तपाईँको मार्केटिङ स्ट्राटेजी के हो। सो अल अफ दिस कम्स ब्रोडली अन्डर बिजनेस डेभलपमेन्ट भनेर राखेको छु मैले। सो दिस इज हाउ वी हेभ टु होलिस्टिकली लुक एट इट। इफ वी हेभ टु डु ग्रिन एन्टरप्राइज, दिस इज द अपर्च्युनिटी द्याट इज देयर होइन। तपाईँ ग्रिन एन्टरप्राइज गरेर एकदमै क्विकली नै प्रोडक्टमै फोकस हुनुभयो भने चाहिँ the challenges that I stated earlier becomes pretty big. So essentially holistically design, we believe that we have to work in green enterprises. So the next, and there are some fundamental philosophies, principles that we have to adhere to stay true to our vision. One of them is small is beautiful. Small is beautiful, again, as I mentioned, is by this German English philosopher Schumacher. So while saying के भन्नुभएको छ भन्दाखेरिमा, instead of a huge corporate with a huge large power हैन, जस्तो अघि मैले भने यो एनर्जी कर्पोरेसन्सहरु, इभन अहिलेको टेक कर्पोरेसन्सहरु, दे आर भेरी लार्ज हैन। अनि त्यो उनीहरुको त्यो डिपेन्डेन्सी टुवर्ड्स देम अफ द जनरल पिपल इज भेरी बिग। सो स्मल कर्पोरेट्स that are scattered, small organizations that are scattered along the whole surface of the earth, that are dedicated to solve a certain problem, that are dedicated to find a certain revenue, create a certain impact is very important. Arko चाहिँ human-centric design हो, this especially relates with user behavior को कुरालाई चाहिँ नि, if we are to think of user behavior and integrate those ideas in what we are trying to make, त्यसमा सोच्ने हो भने चाहिँ human centric design becomes very important. Human centric design भनेको basically त्यही नै हो, जहाँ चाहिँ नि you make sure कि तपाईले केटर गर्ने, तपाईको डिजाइनमा चाहिँ नि तपाईले केटर गर्ने मान्छे मात्र नभइकन everybody that's involved throughout, that starts with the manufacturer, that starts with the user, and that also becomes say bystanders. Bystanders, for example, तपाईले एउटा सरकारी अफिसको लागि चाहिँ नि टोयलेट, if you are planning, then the toilet should be able to cater to त्यहाँको हाकिम पनि, उलाई त्यहाँको हाकिम आउँदाखेरिमा पनि सफाई लाग्नुपर्छ टोयलेट भने, उसको त्यो सफा गर्नेलाई पनि सफा गर्दाखेरिमा चाहिँ कस्तो खाले चाहिँ वातावरण चाहिन्छ भन्ने यदि तपाईले सोच्नु भयो भने, देन युजर्स जो नर्मल कस्टमर्स हो त्यो अफिसको, उनीहरुको लागि चाहिँ नि इजिली राम्रो टोयलेट चाहिँ अवेलेबल हुन्छ हैन। सो दैट काइन्ड अफ थिंकिङ इज ह्युमन सेन्ट्रिक डिजाइन। त्यसपछि होराइजन्टल स्केलिङ को कुरा आउँछ। अगेन इट्स भेरी सिमिलर टु स्मल इज ब्युटिफुल। भर्टिकल स्केलिङ इज जहाँ चाहिँ तपाईले सेन्ट्रल पावर नै एकदम इम्प्रुभ गर्दै जानुहुन्छ हैन, फर योर बिजनेस टु ग्रो। होराइजन्टल स्केलिङ भनेको यु स्क्याटर दिस पावर एट डिफरेन्ट पोइन्ट्स, नोड्स, से एट डिफरेन्ट प्लेसेस। फर एक्जाम्पल हामीले चाहिँ एउटा
वेस्ट म्यानेजमेन्टको कुनै एउटा टेक्नोलोजी बनायौँ भने त्यसलाई एकदम सेन्ट्रलाइज्ड टेक्नोलोजी नबनाइकन हामी चाहिँ काठमाडौँको 32 वडामा चाहिँ सानो डिसेन्ट्रलाइज टेक्नोलोजी राखेर 4 को प्रब्लम सल्भ गर्ने भन्ने किसिमको आइडिया इज होराइजनल स्केलिङ अगेन लो कार्बन फुटप्रिन्ट अघि मैले त्यो फुडको इक्जाम्पल दिएँ बिकज वी आर इन्जिनियर्स वी डु नट बिलिभ वी गो फ्रम 99 pollution to 0. We understand that it is a process. 99 but you have to go to 91, 85, 75, 50. Your whole goal is to go towards 0. There isn't a solution that completely shifts us from 99 to 0. And I was saying that's what we believe in. So we are always focusing on going lower in carbon footprints, but not going 0 immediately because we also have to think about the business viability. And the last thing that is very interesting for businesses like this is carbon economies. Currently there are debates, for example, carbon offset भन्ने कुरा हुन्छ जहाँ चाहिँ ह्युज कर्पोरेट्स पे एक्स्ट्रा मनी टु एमिट कार्बन्स हैन अब यसको लागि चाहिँ पिपल हु वर्क स्पेशली नेपालमा पनि इन क्लाइमेट जस्टिस अनि अरु कुराहरुमा देयर इज अ डिबेट कि दिस इज काइन्ड अफ अलार्म योर एउटा चाहिँ छुट जस्तो कार्बन इकोनोमीमा चाहिँ अहिले कार्बन अफसेटको कुराहरु छ हैन अनि अरु विभिन्न कुराहरु छ वी यो सिन्स दिस इज अ ट्रान्जिसन फ्रम हाम्रो नर्मल इकोनोमी टु अ ग्रीन इकोनोमी यसो डिबेटेबल कुराहरु नै वी आर स्ट्यान्डिङ अन नीदर पोइन्ट नो यस नो भनेर वी आर जस्ट लुकिङ कि green enterprises earlier, how can they make revenue out of this so that it can grow vanera, so that's our stand in this. So yesto kuraharuma chai हामीले we're focusing on this to keep us intact with our vision. So that is everything, I guess. The last slide is a thank you slide. I am very willing to all your questions. Thank you all for listening. Over to you. Okay. Brilliant. Abis, over to you. Okay. Thank you, Samip. I हजुरको राम्रो प्रेजेन्टेसन थियो अनि पर्सनली मलाई पनि लाइक आई रियली लाइक द बुक्स तपाईहरुलाई कि सुन यो स्मल इज ब्युटिफुल बाट तपाईले सुरु गर्नुभयो हैन पर्सनली मलाई पनि आई काइन्ड अफ ह्याभ यो बुक अनि यस्तो कुराहरुबाट अनि सबैजना मासलाई तपाईले शेयर गरिदिनु भयो हैन सो हजुरले लाइक एकदम समरीमा गर्दाखेरि चाहिँ त्यो हाम्रो यो अर्थको क्यारिङ क्यापेसिटीको बारेमा हजुरले कुरा गर्नुभएको थियो हामी सबै धान्न सक्दैन हाम्रो अर्थले सो तपाईले एउटा ग्रीन इकोनोमीमा फोकस गर्नुपर्छ ग्रीन अल्टरनेटिभ्समा जानुपर्छ भनेर हैन अनि तपाईको आफ्नै एन्टरप्राइजको बारेमा तपाईले कसरी त्यो टेक्नोलोजी एकदमै युज गरेर पनि तपाईको आफ्नो यो वेस्ट म्यापहरु सस्टेनेबल अर्बन मोबिलिटीको कुराहरुमा तपाईले गर्नुभयो है अनि तपाईको यो अझै एक्साइटिङ यो पलिफ्लस मिटिङ भन्नुभयो के हैन यो तपाईको यो अनि क्युरेटर्स ग्रामीण तपाईको फुटप्रिन्टको बारेमा पनि कुरा गर्नुभयो युजर बिहेभियरको कति कुराहरु गर्नुभयो अनि अफ कोर्स तपाईले एउटा होलिस्टिक अप्रोचमा तपाईको रिसर्च इम्प्लिमेन्टेसन डेभलपमेन्ट कसरी गर्ने भनेर हैन अनि फाइनली तपाईको कन्क्लुडिङ स्लाइडमा तपाईले स्मल इज ब्युटिफुल एउटा कन्सेप्ट पनि फेरि एउटा सानैबाट सुरु गरौँ हैन एउटा ह्युमन सेन्ट्रिक डिजाइन गरौँ हैन कुनै नयाँ इन्टरप्राइज छ भने अनि एउटा हरिजन्टल स्केलिङ भन्नुभयो हैन धेरै ठुलो नगरिकन बरु डिफरेन्ट डिभिजन कसरी गर्न सकिन्छ लो कार्बन फुटप्रिन्टको अनि कार्बन इकोनोमीको कुरा गर्नुभयो है सो या डज एनीबडी हैज एनी क्वेशन्स समीप जी को लागि एनीवन म त आफूले अनम्युट गरेर सोध्नु भए पनि हुन्छ है ओके नवराज सर यस Navraj sir. Okay, my question is, thank you very much for your very good, wonderful presentation. Very insightful and very kind of comprehensive. My question is, if you have to suggest, let us say, somebody is, in doing Bioplastics here. And by the way, who is Galaxy M02? Galaxy M02? हजुर नवराज सर नमस्ते म राजु अधिकारी मौलीबाट हो के भन्नु राजु अधिकारी हजुर हजुर मौलीबाट हो मौली 70 ए मौलीबाट हो भेरी गुड राजु जी ल एक्सेलेन्ट ल एकदम तपाई आउनुभयो मलाई एकदम खुसी लाग्यो आबिसी उहाँको चेन्ज गरिदिनुहुन्छ राजु अधिकारी
राजु अधिकारीजी भएन, मैले यतिबेला चेन्ज गरेको भएन सर। होइन, उहाँले गर्नुहुन्छ, आविषजीले गर्नुहुन्छ, उहाँलाई गर्न मिल्छ। ओके सर। उहाँको राजु अधिकारी गरिदिनुहोस्। राजुजी त्यहाँ एउटा सप्तरीमा राजविराजमा एउटा एनजिओमा काम गर्नुहुन्छ र यहाँ मैले क्यानाडाबाट पनि साथीहरूले हाम्रो हेरिरहनु भएको छ अहिले। हाम्रो टोस्टर राज छेत्रीजीले त्यहाँबाट हेरिरहनु भएको छ। त्यो भएको हुनाले एकदम राम्रो प्रचार प्रसार भएको छ यसको। र मेरो समीपजीलाई प्रश्न के भने, मानिलिउँ कोही हाम्रो रूपेशजी जस्तो अथवा हाम्रो यहाँ अरू सोनी, रन्जुजी, अलिसाजी उहाँहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ स्टार्टअप, उहाँहरू अब 1-2 वर्षमा तपाईँको स्टार्टअप गर्ने, कुनै बिजनेस सुरु गर्ने उहाँहरू सोच राख्नुहुन्छ भने तपाईँको विचारमा उहाँहरूले डेभलप गर्नुपर्ने एउटा स्किल, हैन, द मोस्ट इम्पोर्टेन्ट स्किल स्टार्टअपको लागि अथवा बिजनेसको लागि तपाईको विचारमा के होला? एउटा स्किल तपाईले भन्नु पर्यो भने जुन चाहिँ एकदमै अपरिहार्य भन्नुहुन्छ। Should I answer right now? So very interesting question. Thank you, Nawa sir. मेरो विचारमा चाहिँ नि they have to understand money. पैसा नबुझिकन चाहिँ स्टार्टअप गर्नु भन्नु चाहिँ एकदम गाह्रो कुरा हो हैन। पैसा चाहिँ you'll need from the त्यो 1000 रुपैयाँको पनि इम्पोर्टेन्स बुझ्न is very important. Wherever you can, you have to save 500 rupees भए पनि that will eventually grow to become a very useful resource for you in the future. अनि every point मा पैसा कति हो, how can I reduce this, how can I shift this, कि यो पैसा नलागोस्, even though it's 2000 हैन, 2000 पनि मैले कसरी बचाऊँ भन्ने कुरा चाहिँ नि that skill has to be developed if you are going to be in a startup. Okay. अरु पनि छ धेरै तर but I think रन्जुजीले के भन्लानु भयो? मेरो क्वेशन एउटा छ है, म हैन क्रिएसन नेपालमा चाहिँ भलन्टियर गरेको छु हैन। अनि त्यतिखेर चाहिँ हाम्रो साइकल यात्रा र्याली थियो नागपोखरीदेखि कहाँसम्म थियो हैन। त्यतिखेर म नि भलन्टियर थिएँ त्यहाँ हैन। अनि जहिले पनि ग्रीन एप्सको कुरा जहाँ नि म सुनिरहेको हुन्छु। हुन त म पब्लिक हेल्थको स्टुडेन्ट, इन्भाइरोमेन्टको स्टुडेन्ट होइन, सुनिरहेको हुन्छु। तर अब मान्छेहरू जो साइक्लिस्ट हुन्छ नि उहाँहरूलाई 1-2 जनालाई सोद्धाखेरि तपाईले साइकल एप्सको बारेमा सुन्नु भएको छ? खोइ थाहा छैन त। अनि मैले भने योबाट पैसा पनि पाउँछ अनि थाहा छैन भन्दा थाहा छैन भनेर भन्नुहुन्छ क्या। त्यही भएर यसको लागि हामीले धेरै अलिक वर्कआउट अनि मान्छेहरूलाई रिच आउट अलिक बढी गर्नुपर्छ क्या, इच वान टिच वानलाई चाहिँ। Thank you for your feedback, Ranjuji. Yes, very true. यो सबैजना साइक्लिस्टले अहिले युज गरिसक्नु भएको छैन। The process is कि युजुअली हामीले यो मार्केटिङको स्ट्र्याटेजीमा त्यति धेरै अहिले फोकस भइसकेको छैन। हामी मोस्टली डिफाइन्ड बाइ प्रोजेक्ट थियौँ त्यतिखेर। यो प्रोजेक्टको डेडलाइन्सहरू, प्रोजेक्टको चाहिँ एक्सपेक्टेसन्सहरूमा काम गर्नुपर्छ। द्याट्स अ फ्लिप साइड। अघि मैले भनेको जुन हाम्रो अवेलेबल फन्ड्सहरू छ that can be an opportunity for us भनिराख्दाखेरिमा since we have to depend on those funds अनि those funds are provided by some kind of organization भने उनीहरूको डेडलाइन, उनीहरूको चाहिँ एउटा टाइम टेबल हुन्छ, we have to be following that. त्यसमा चाहिँ नि हामीले त्यो प्रोजेक्ट गर्दाखेरिमा त्यो एप्लिकेसन मात्र नभइकन अरू पोलिसीको कामहरू, इन्फ्रास्ट्रक्चरको कामहरू पनि भएको हुँदाखेरिमा we couldn't एकदम त्यतिखेर हाइली प्रमोट गर्ने, मार्केटिङ गर्न चाहिँ सकेका थिएन। But still, I'll just like to inform you, 2 years को tenure-मा we were able to bring on board 9,000 users. 9,000 जना चाहिँ युजर हुनुहुन्थ्यो हाम्रो। So this 9,000 users was from throughout Nepal. So त्यसले गर्दाखेरिमा you'll probably be able to understand कि काठमाडौँमा if you are going to ask 5 people who are cycling, then maybe 1 or 2 will know, सबैजनाले चाहिँ थाहा हुँदैन। But that's still I feel कि we're able to achieve something there. अनि this was also a point where Greenway Nepal को यो साइकलको कुराहरूले यो हामी एकदम रेगुलरली सोशल मिडियामा आफ्नो भिजिबिलिटीहरू गराइराख्ने, साइकलको अवेरनेस गराइराख्ने। This point also coincided with other साइकलको यो अहिले भइरहेको अचिभमेन्ट्सहरू साइकलको। So we'd like to also believe कि we contributed somehow to this movement भनेर। But of course, as you mentioned, every person like
मार्केटिङको पोइन्टमा पुर्याउने भनेको चाहिँ इट टेक्स अ लट अफ रिसोर्स पनि, त्यो क्यापिटलको पनि कुरा आउँछ, फन्ड्स अभाइलेबिलिटीको पनि कुरा आउँछ। सो द्याट्स अल्सो इम्पोर्टेन्ट, बट अग्रिड यो सबै। मेरो एउटा क्वेसन अझ है, जुन ठुलो साइकल चढ्छ नि उहाँहरूलाई मात्रै नभए पनि जति पनि हाम्रो यो कबड्डीवालाहरू भन्छ नि उहाँहरू सबैलाई हो नि यो सबै यो भनेको नि उहाँहरूलाई अझै अलिक फोकस गर्नु पर्यो नि त होइन? हजुर, त्यसैले क्रिएसन नेपालसँग टाइअप गरेको त्यही कुराको लागि नै। म चाहिँ त्यतिखेर साइकल र्याली यात्रा थियो नि, त्यहाँ धेरै नै साइक्लिस्टहरू आउनु भएको थियो सर, अनि त्यतिखेर चाहिँ मैले थाहा पाएको यसको बारेमा। ओहो हजुर हजुर, थ्याङ्क यू फर नोइङ अस। हाम्रो त्यतिखेर क्रिएसन नेपालसँग पार्टनरसिप गर्नु यो प्रोजेक्टमा तपाईँहरूको त्यसमा हामीले कन्ट्रिब्युट गर्नुको मेन एम नै जो रेगुलर साइकल कमिट गरिराख्नु भएको छ कबड्डीहरू, कबड्डी साइकलहरू, उहाँहरूलाई नै आफ्नो एपमा इन्ट्रोड्युस गर्ने भन्ने नै हो त्यतिखेरको अब्जेक्टिभ चाहिँ हामीले इन्गेज गर्न सकेका थियौँ त्यतिखेर चाहिँ एपमा। ओके, सो म हाम्रो यो च्याट बक्समा दुईवटा क्वेसन छ होइन, म एकचोटि हजुरलाई भनिहाल्छु, यो दुईवटा एडजस्ट गरेर अनि त्यसपछि कन्क्लुजनमै जानु होला है। सो मुकेशजीको चाहिँ के क्वेसन छ भने हामीले चाहिँ हाउ क्यान इन्भल्भ गभर्मेन्ट इन द प्रोसेस भन्ने छ एउटा है, गभर्मेन्टलाई प्रोसेस कसरी गर्न सकिन्छ। र सेकेन्ड क्वेसन चाहिँ के छ भन्दाखेरि एज यु मेन्सन बायोप्लास्टिक्स क्यानट करेन्टली केटर कमन अडियन्सेस ड्यु टु दिस कस्ट, व्हाट आर द टार्गेट अडियन्स फर बायोप्लास्टिक्स। तपाईँको बायोप्लास्टिकको चाहिँ अहिलेको लागि चाहिँ अडियन्स के छ, एउटा चाहिँ गभर्मेन्टलाई कसरी इन्भल्भ गर्ने र अर्को चाहिँ तपाईँको बायोप्लास्टिकको अडियन्स को छ। ओके, दुईवटा क्वेसन इज भेरी इम्पोर्टेन्ट। फर्स्टको क्वेसनमा चाहिँ भन्दाखेरिमा यो गभर्मेन्टको साइडमा पोलिसीमा काम गर्न थाल्दाखेरिमा चाहिँ इट टेक्स अ लट अफ एफर्ट अवे फ्रम द प्रोडक्ट द्याट यु आर डुइङ होइन। त्यसको लागि एक्स्ट्रा एफर्ट अगेन कम्स ब्याक टु क्यापिटलकै कुराहरू हुन्छ होइन। बट देन देयर आर अ फ्यु अपर्च्युनिटिज डाउन द लाइन। जस्तो मैले कार्बन इकोनोमीको कुरा गरेँ, त्यसमा नेपालले अस्ति भर्खर यो रेड प्लसको आइडियाबाट दे वर एबल टु ब्रिङ सम आई गेस 2 अर्ब कि कति रुपियाँ चाहिँ नि उहाँहरूले एक्सेस गर्न पाउनु भएको थियो। अनि खास यो फन्ड चाहिँ हुनुपर्ने के भन्दाखेरि इट हेज टु ट्रिकल डाउन टु यस्तै क्लाइमेट फ्रेन्डली एक्टिभिटिजहरूमा चाहिँ नि यो ट्रिकल डाउन भएर जानुपर्छ होइन। सो दिज फन्ड्स द्याट आर बिङ ब्रट, यो नेसनल गभर्मेन्टले चाहिँ नि जुन किसिमले फन्ड्सहरू तानिरहेको छ बिकज अफ हाउ वी आर वर्किङ इन यो क्लाइमेट चेन्ज कार्बनको कुराहरूमा, त्यो फन्डहरू एक्सेस गर्न सक्यो भने चाहिँ देयर क्यान बी अ पोसिबल फन्ड फ्रम द गभर्मेन्ट इटसेल्फ, जसले चाहिँ यो कार्बनमा घटाउने गरी अथवा कार्बनबाट सिफ्ट हुने गरी चाहिँ उनीहरूले यो बनाउन सकोस्, के अरे ग्रिन एन्टरप्राइजेसहरूलाई चाहिँ फन्ड गर्न सकोस् अथवा त्यहाँ चाहिँ एउटा इक्विटीको लागि फन्ड होस्, त्यस्तो खाले चाहिँ अपर्च्युनिटी हुनसक्छ गभर्मेन्टको। अहिलेलाई वेन यु आर थिङ्किङ अबाउट इन्भल्भिङ द गभर्मेन्ट, त्यो चाहिँ पार्टनरसिपकै गर्नुपर्छ। हुन्छ पोलिसीमा उनीहरूको के छ, हाम्रो पोलिसी एक्जिस्टिङ पोलिसी के छ भन्ने कुराहरूमा पनि गभर्मेन्ट इन्भल्भ हुन्छ नै। त्यो पोलिसीमा हामीले केही इन्टरभेन्सन्स गर्नु पर्यो, केही उनीहरूलाई रेकमेन्डेसन गर्नु पर्यो भने पनि हुन्छ नै। जस्तो फर इक्जाम्पल अघि मैले हामी वीरेन्द्रनगरमा सस्टेनेबल अर्बन मोबिलिटी प्लानको लागि काम गरिरहेछौँ भन्यौँ, त्यहाँ चाहिँ वी आर भेरी क्लोजली वर्किङ विथ द वीरेन्द्रनगरको म्युनिसिपल अफिस होइन, त्यो लोकल गभर्मेन्टसँग चाहिँ वी आर वर्किङ भेरी क्लोजली। उनीहरूको जुन मेन हाइवे पर्छ बाटोमा, त्यो चाहिँ फेरि सङ्घले हेर्छ, त्यो बाटो चाहिँ डिपार्टमेन्ट अफ रोडले हेर्छ। अनि त्यसले गर्दाखेरिमा विल ह्याभ टु वर्क विथ बोथ अफ देम। अनि त्यसमा काम गर्दै जाँदाखेरिमा त्यहाँको कन्ज्युमर्सहरू अफ ट्रान्सपोर्टेसन, युजर्सहरू अफ ट्रान्सपोर्टेसन सर्भिसेस हु आर पेइङ अहिले त अलमोस्ट 200 रुपिज फर 2 किलोमिटर, 1 किलोमिटरको लागि पनि टेम्पोलाई 200 रुपियाँ तिरिराख्नु भएको छ। उहाँहरूको त्यो कस्ट घटाउनलाई देयर आर अपर्च्युनिटिज फर अदर kind of transportation services to emerge there. We're hoping कि the government also tries to find transportation services जुन चाहिँ नि सस्टेनेबल होस् होइन। त्यो 200 बाट 50 रुपियाँ 20 रुपियाँमा पनि उहाँहरूको ट्रान्सपोर्टेसन कस्ट घटेर आउन सक्छ नि त, इफ देयर्स एन्टरप्राइजेसहरूले यदि त्यहाँ
बस्न खोज्यो भने आउन खोज्यो भने देयर इज प्लेन्टी अफ मार्केट अपर्च्युनिटी देयर कि किनभने 200 रुपियाँ तिरेको छ भने 20 रुपियाँ तिर्न त अभियसली सक्छ तर अब त्यो 20 रुपियाँ तिर्ने कुरा चाहिँ नि अर्को फेरि त्यस्तै यसलाई झन् बिगार्ने ट्रान्सपोर्टेसन सिस्टमलाई झन् बिगार्ने युजर बिहेभियरमा झन् फरक पार्ने खाले नआओस् सस्टेनेबिलिटीतिर फोकस होस् भनेर गभर्मेन्ट हेज टु टेक केयर अफ इट त्यो गार्जियनसिप चाहिँ गभर्मेन्टले लिनै पर्ने हुन्छ इट इज भेरी इम्पोर्टेन्ट फर गभर्मेन्ट्स टु बी इन्भल्भड इन द प्रोसेस अर्को क्वेसनको पनि म एन्सर गरिदिइहाल्छु रुपेशको ओके सो इट्स अ भेरी इम्पोर्टेन्ट क्वेसन इन द सेन्स तपाईँले कसरी आफ्नो स्टार्टअप प्लान गर्नुहुन्छ भन्ने कुरामा पनि युजली स्टार्टअप सुड नट बी प्लान फर एन्ड एकदम तपाईँले अल्टिमेटली मैले चाहिँ नि यस्तो खाले इन्टरभेन्सन गर्छु भन्ने किसिमको स्पेसली अराउन्ड ग्रिन इन्टरप्राइजेस त्यसरी प्लान गर्नु हुँदैन यु सुड अलवेज वर्क फर लुक फर लो ह्याङ्गिङ भन्छ क्या लो ह्याङ्गिङ फ्रुट्स भनेको चाहिँ कस्तो भन्दा वी आर रेडिली accepting what you are offering if there's someone who is readily accepting what you're offering then तपाईले चाहिँ अगाडि एकछिन you'll be able to build traction you'll be able to support yourself with revenues so अहिले चाहिँ हामीले we're working with the export market यो export market मा चाहिँ नि उनीहरुले के गरिरहेको छ भन्दा जति पनि युरोपमा पठाउँछ अर अदर प्लेसेसमा पठाउँछ जहाँ चाहिँ अलरेडी रेस्ट्रिक्सन्स इन प्लेस छ सस्टेनेबल प्याकेजिङको लागि प्याकेजिङ चाहिँ नि तपाईको सिंगल युज प्लास्टिकबाट हुन नसक्ने ठाउँहरुमा चाहिँ उनीहरुले यदि एक्सपोर्ट गर्दा then bioplastics add a lot of value to them उनीहरुले नयाँ मार्केट्सहरु एक्सप्लोर गर्न पाउने भयो अनि also the consumers in Europe are demanding for sustainable products already so there's a demand there so the product को आफ्नै भ्यालु पनि क्रिएट हुने भयो एक्स्ट्रा क्रिएट हुने भयो so all of this relates to यो एक्सपोर्ट वाला मार्केटमा चाहिँ बढी रिलेट हुने भएको भएर currently we are working with them we have made अहिलेसम्म 4वटा 5वटा जस्ती consignment sales so all of this has been with export companies so it starts with this if we get enough traction and in the meantime we figure out ways to reduce the cost चाहे त्यो supply chain मा काम गरेर होस् चाहे त्यो early raw material नै नेपालबाट सोर्स गर्ने कि इन्डियाबाट सोर्स गर्ने भन्नेमा होस् so हामीले cost point घटाउनै लिएर आउन सक्यो भने and if we find एउटा willingness to pay for other supposedly हामीले सोचिरहेको markets for example large retailer markets हुन सक्छ सुपर मार्केट्सहरु सो यस्तो ठाउँहरुमा चाहिँ नि उनीहरुले पे गर्न अग्री गर्ने र हामीले चाहिँ कस्टमा प्रफिटेबिलिटी देख्ने कस्टहरु भेटाउँदा सम्मको लागि चाहिँ लो ह्याङ्गिङ फ्रुट्स वाला लागि मैले जुन भने त्यस्तो मार्केट इज भेरी इम्पोर्टेन्ट इट इज द मार्केट दैट यु शुड स्टार्ट विथ एन्ड वी आर स्टार्टिङ विथ यो एक्सपोर्ट मार्केटमा Okay, thank you so much, Samip. सायद सबै तपाईको एन्सर्सहरु यहाँ फुलफिल भयो होला पछि के छ भने आई थिंक मेबी फेरि अरु कुनै टाइममा उहाँलाई पर्सनली नि मेबी डीएम गर्न सक्नुहुन्छ उहाँको पेजहरुमा सो थ्यांक यू समिप जी सो मच आइदिनु भएकोमा अहिलेको लागि चाहिँ आई जस्ट ह्यान्ड इट ओभर दिस फ्लोर टु नवराज सर उहाँको ही हैज समथिङ टु शेयर ओके यो डेल भन्ने को हुनुहुन्छ डेल आईडी बाट डेलबाट डीईएल तपाईले सुन्दै हुनुहुन्छ डेल आईडी डीईएलएल डेल सुन्दै हुनुहुन्छ ओके वहाँ जानुभयो ओके तपाईहरु एकचोटी अलिसा राजु जी र रुपेश जी तपाईलाई यदि भिडियो अन गर्न मिल्छ भने चाहिँ अन गर्नु होला हामी एउटा फोटो खिचौं आबिस जी एउटा स्क्रिनशट लिनुस् अनि यसमा हाल्दिनुस् हाम्रो ग्रुपमा हैन एकचोटी अलिसा जी पनि राजु जी र रुपेश जी तपाईको मिल्छ भने एकचोटी भिडियो अन गर्नु होला है आबिस जी तपाई स्क्रिनशट गर्नुस् ओके ओके मैले तपाईलाई एउटा देखाउन लागेको कुरा यो अघिको मेरो क्वेशनमा यो स्क्रिन यो देख्नुहुन्छ यो स्क्रिन यस सर ओके यो अफ कोर्स समीपले भनेको पैसा एकदम इम्पोर्टेन्ट पैसाको महत्व एकदम बुझ्न जरुरी छ त त्यसको साथसाथै अर्को एउटा महत्त्वपूर्ण कुरा म बताउन गइरहेछु जुन एकदम आवश्यक छ अहिलेको हाम्रो यङ जेनेरेसनले
ताकि तपाईं यदि तपाईं बिजनेसमा लागे पनि नलागे पनि you must do that. If you don't do it, you will not be able to survive. Okay, you'll have a difficult time. त्यो भएको हुनाले यो एउटा lateral thinking skill भन्ने किताब छ, just take a note. It's a very good book. Now I'll share you another slide, that is this one. Okay, can you see this? Yes, sir. Yes, sir. Okay, solve this in 30 seconds. Your time starts now. Okay, so I'll just take a look on the time here. It's 30 seconds. Solve this in 30 seconds and put your answer in the chat box. Okay, your time is up. Let us see. Okay, Rupesh said 201 into 200. Okay, so let me. Okay, now Rupesh, how did you do this problem? I sum of first natural numbers. I use the formula n plus 1. That's the point. So but still your answer is wrong. Okay, so this is very easy. You see all the people who think that way, they will start using the formula. Okay, right? But the point is, remember, you might forget the formula, you see, and then you can't find. It's not like a dictionary that you find the formula. Okay, you can Google it, but you may not find it. So if you have to solve in 30 seconds, there is another way out. Okay, that is what is called lateral thinking, and this is different. You are thinking differently. Okay, right? That is, look at this. Can you see this? No, sir. Yes, I can. Look, 200 plus 1 is? So what answer is 201 multiplied by 201 multiplied by how many pairs are there? How many pairs are there? So because I said 200 plus 1 is 201. 199 plus 2 is 201. So how many pairs are there? 100. 100. Yes, sir. So 100 multiplied by 201 is? 100 multiplied by 201,000. 20,100. That's the answer. So the point is, all the business, all the activities, पुरानो शैलीले काम गर्छ। पान दोकान हाम्रो राजुजी अहिले राजविराज कि इटली तपाईँ राजुजी? तपाईँ अहिले कहाँ हुनुहुन्छ राजुजी? मेरो बसाइ चाहिँ अहिले सब चाहिँ राजविराज बसाइ चाहिँ सुनसरी झुम्कामा हुनुहुन्छ। ओके, अब झुम्कामा एउटा पान पसल खोल्यो भने राम्रो चल्यो भने अर्कोले पान पसल खोल्छ, हैन? भनेको मतलब कन्भेन्सनल वेमा काम गर्छ। त्यसकारण इफ यु वान्ट टु गो फर स्टार्टअप, थिंक डिफरेंटली, थिंक ल्याटरली। तपाईले फरक तरिकाले सोच्न जरुरी छ। तपाईले त्यो गर्नुभयो भने सोलुसन समाधान हेर्नुस् त कति चाँडै 30 सेकेन्ड हजुर फर्मुला लाउन चाहिँ हुन्छ तपाईँ। त्यसकारण तपाईले अरूको भन्दा फरक तरिकाले सोच्न सक्नु पर्यो। त्यसको कसरी हुन्छ
अघि मैले देखाएको जस्तो किताब पढ्नु कार्यक्रममा आउनुभयो तपाईँले समीपजीको कुरा सुन्नुभयो भने समीपजीले अहिलेसम्म उहाँले चाहिँ नि स्पेन्ड गरेको 30 वर्षको अनुभव तपाईँले सुन्नुहुन्छ मेरो कुरा सुन्नुभयो भने तपाईँले मेरो 50 वर्षको अनुभव सुन्नुहुन्छ एउटै मिटिङमा त्यसकारण तपाईँले यस्तो कार्यक्रम एटेन्ड गर्ने सुन्ने किताब पढ्ने नयाँ नयाँ मान्छेहरूसँग कुराकानी गर्ने त्यो भयो भने तपाईँको स्किल इन्हान्स हुन्छ र जसले गर्दा तपाईँ चाहिँ स्टार्टअप गर्न सक्नुहुन्छ त्यसो आई वुड लाइक टु आस्क रुपेश टु काइन्डली स्प्रेड दिस न्युज लेट अदर्स अल्सो जोइन दिस इभेन्ट र रन्जुजीलाई पनि म तपाईँको साथीहरूलाई पनि खबर गर्नु होला र वन्स मोर आई वुड लाइक टु थ्याङ्क समीपजी फर योर काइन्ड प्रेजेन्टेसन र अभिष यु इफ यु हेभ एनी अनाउन्समेन्ट अर एनिथिङ टु से यु क्यान जस्ट से द्याट एन्ड क्लोज द सेसन फर द डे ओभर टु यु अनाउन्समेन्ट त छैन अहिले खास बट यहाँ हाम्रो चाहिँ एभ्री मर्निङ चाहिँ 11 बजे चाहिँ हाम्रो मिटिङ्सहरू गरेर हुन्छ स्टार्टअप नेपालमा होइन हजुर राजुजी रुपेशजी अलिसीजी हजुरहरू जोइन गर्नुभएको छ स्टार्टअप नेपालमा हाम्रो त्यो पेजमा हामीले रेजिस्टर गर्नुभएको छ गुगल फर्मबाट थ्रु छैन ओके हजुरको चाहिँ फोन नम्बर चाहिँ हामीले यो च्याटमा चाहिँ लेखिदिइहाल्नु न ल अनि हामी हजुरलाई चाहिँ हामी एउटा वाट्सएप ग्रुपमा एड गर्छौँ होइन अनि त्यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि तपाईँको एउटा कनेक्सन हुन्छ हाम्रो स्टार्टअप नेपाल भन्ने एउटा ग्रुप छ त्यसमा चाहिँ हामीले एउटा चाहिँ हामीले एभ्री मर्निङ मिटिङ्सहरू चाहिँ हामीले अपडेट गरिराख्छौँ लाइक 11 बजी हामी गर्छौँ नि अनि आउनु होला त्यहाँ होइन अनि हामी त्यहाँ सर्टेन एक्टिभिटिजहरू गर्छौँ हाम्रो अरू एक्टिभिटिजहरू अनि अर्को चाहिँ त्यही हाम्रो फर्दर स्टार्टअप नेपाल जस्तो हामी समीपजीलाई पनि उहाँले जोडिनु भएको थियो अनि त्यसपछि उहाँले आफ्नो अलरेडी बिजनेसहरूको छ भनेर कुरा गर्दाखेरि उहाँलाई अझ अपर्च्युनिटी प्रोभाइड गरिदिएको हो होइन अनि इट वाज वन्डरफुल होइन सो तपाईँहरू पनि केही छ भने या कसैले तपाईँले रेकमेन्ड गर्न सक्नुहुन्छ भने पनि सो फर्दर तपाईँले स्टार्टअपमै के गर्न चाहनुहुन्छ भने त्यसको लागि एकदम राम्रो प्लेटफर्म हुन्छ सो हजुरको नम्बर्सहरू चाहिँ एकचोटि च्याट बक्समा लेखिदिनु होला है अलिक एकचोटि उहाँको नम्बरहरू एकचोटि कलेक्ट गरिदिनु सो हुन्छ त्यसरी हामी भोलि चाहिँ 11 बजे एकचोटि बिहान मर्निङ मिटिङमा बस्छौँ त्यसमा चाहिँ फर्दर हाम्रो अझै स्टार्टअप नेपालको बारेमा अझै फर्दर डिटेल्सहरू के गर्छौँ हामी होइन सो अहिलेको लागि चाहिँ यो इभेन्ट अहिले यही नै समाप्त गर्न चाहन्छु सो हजुरलाई चाहिँ अब छिटै फेरि फ्युचरमा पनि भेट्ने आशा गर्छु है त सो स्पेसली हजुरको नि नम्बर चाहिँ एकचोटि राखिदिनु होला है राजुजीको पनि नम्बर लेखिदिनु होला राजुजी त्यहाँ च्याट बक्समा ए राजुजीको सरी हजुर रन्जुजीको पनि लेख्नु होला है त हजुर रन्जुजी चाहिँ एड भइसक्नु भयो ओके अस्ति नै एड भएको हजुर राजु लेख्दैनुहुन्छ त्यसो अलिकति हाम्रो सर्टेन टेक्निकल डिफिकल्टिज गर्दा अलिकति लम्बिएको छ यो सर मैले लेखेँ कता गएछ सर हेलो फेरि चाहिँ लेख्दिनुहोस् न हजुर सर म अहिलेसम्म होइन जति पनि सुनिरहेको छु यो इन्टरप्रेन्योरसिप या इन्भाइरोमेन्टको कुराहरू मात्रै हाम्रो स्टार्टअपमा भइरहेछ होइन अनि हेल्थ सेक्टरको अलिकति ल्यागिङ छ कि जस्तो लागिरहेछ होइन हेल्थ सेक्टरको ल्यागिङ छ भन्दै भन्नुभएको हजुर कि मैले एटेन्ड नगरेको ए यस्तो हो हाम्रो लास्ट सेसन त हाम्रो झन् कम्प्लिटली इन्टायरली हेल्थको थियो कि होइन सो हामीले अब त्यो यसपालि अब इन्भाइरोमेन्टको उहाँको समितिको आफ्नो स्पेसल इन्भाइरोमेन्टमा अलिकति स्पेसलाइज गर्नुभएको त्यो कुराहरू अलिक बढी भयो होइन अफकोर्स इन जेनरल त सबै अन्टरप्रिन्यर्सको एउटा किन के कमन किन के त भइहाल्छ सो हामीले त्यस्तो इग्नोर गरेको छैनौँ हामीले अफकोर्स यो हाम्रो प्लान छ लाइक अझ फर्दर फिमेल्सहरू पनि आउनुहुन्छ कि अझ कोही अरू फरेन मान्छेहरू पनि आउनुहुन्छ कि होइन जस्ट वी वान्ट ट्राई टु मेक दिस एकदमै सकेसम्म डाइभर्स हामीले चाहिँ सबै कुरा बुझौँ भनेर सो हामीले लास्ट टाइम हेल्थ गरेको थियो मेबी फ्युचरमा पनि हजुरलाई हेल्थमा इन्ट्रेस्ट छ भने त्यसमा पनि गरौँला होइन हजुर आफै पनि आफ्नै नेटवर्किङमा पनि कोही छ भने तपाईँले आफैले पनि रेकमेन्ड पनि गर्न सक्नुहुन्छ त्यो पनि हजुरलाई लिबर्टी छ है सो त्यही हो अब हामी कुरा गर्छ राजु हजुरको नम्बर अझै आएन एकचोटि त्यही एउटा कुरिरहेको छौँ हामी हुन्छ थ्याङ्क यू समीपजी हजुरलाई पनि भेरी थ्याङ्कफुल होइन म नि पर्सनली चाहिँ म नि एकदम इन्भाइरोमेन्टल इन्थुजियास्ट भयो त्यो स्मल इज ब्युटिफुल हजुर कुरा गरिहाल्नु भयो अर्को एउटा बुक थियो मैले पनि एउटा यो डोनट इकोनोमिक्स भन्ने पनि एउटा छ देख्नुहुन्छ कि हुँदैन यहाँ यिनीहरू पनि जस्ट कति धेरै बुक्सहरू छ आई थिङ्क एउटा चाहिँ रिडिङ ह्याबिट एउटा पनि आई थिङ्क इट्स अ भेरी इम्पोर्टेन्ट ह्याबिट होइन त्यस्तो चाहिँ धेरै कुराहरू सिक्नुहुन्छ सो आई होप एकदम फ्रुटफुल भएको छ यो प्रोग्राम अनि अब हामी अब फ्युचरमा नि हामी नेक्स्ट स्याटरडे त डेफिनेटली एउटा यस्तै एउटा प्रोग्राम त गरिहाल्छौँ सो हजुरलाई भेट्दै गर्छु नि है अलराइट थ्याङ्क यू सो मच आज हामी जोड्नु बाई एभ्रिवान
Thank you for the opportunity. Happy Father's Day पनि सबैजनालाई है